नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 88 दिनपछि प्रधानमन्त्री देउवाद्वारा मन्त्री परिषदलाई पूर्णता। आजै शपथ ग्रहणपछि पदभार। सरकारमा प्रधान न्यायाधीशको पनि प्रतिनिधित्व। गठबन्धन सरकारमा 11 जनालाई पहिलो पटक मन्त्री बन्ने अवसर। 6 जना महिला, झण्डै आधा जनजाति तथा दलित, 1 जना गैर सांसद, उपप्रधानमन्त्री राखिएन। बाढी पहिरोले क्षतिपछि बन्द मेलम्चीको पानी पुनः काठमाडौँ ल्याउने प्रयास जारी। वैशाखसम्मको सरकारी लक्ष्य धरापमा। आयोजना र सडक विभाग बीच आरोप प्रत्यारोप। कपिलवस्तुको पिउने पानीमा कोलिफर्म र इकोली जीवाणु पुष्टि। 3 जनाको मृत्यु, 400 भन्दा धेरै बिरामी। बेलैमा सचेत नभए भयावह हुने विज्ञहरूको चेतावनी। सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभबाट ठगिएकाहरूको रुवावासी। इच्छाराज तामाङलाई कारबाही गर्न निक्षेपकर्ताहरूको माग। पीडितहरू प्रहरीको शरणमा। यस वर्षको नोबेल शान्ति पुरस्कार फिलिपिन्सकी मारिया र रुसका डिमिट्रीलाई दिइने। दुवैजना सञ्चारकर्मीले अभिव्यक्ति स्वतन्त्रताको रक्षामा भूमिका खेलेको ठहर। र एभरेस्ट प्रिमियर लिगको चौथो संस्करणको फाइनलमा भोलि चितवन टाइगर्स र पोखरा राइनोज बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। सरकार गठन भएको 89 दिनपछि आज प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री देउवाको सिफारिसमा मन्त्री नियुक्त, हेरफेर र कार्यविभाजन गरेकी छन्। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवाको सिफारिसमा संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। उनीहरूले आजै शपथ ग्रहणपछि पदभार ग्रहण गरेका छन्। नवनियुक्त 16 मन्त्री र 2 राज्य मन्त्रीले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएका हुन्। अहिले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको गठबन्धनको सरकार छ। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएको लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा भने सरकारमा सहभागी छैनन्। आजको शपथ कार्यक्रमलाई कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला लगायतले बहिष्कार गरेका छन्। अन्ततः नेपालमा पहिलो पटक न्यायपालिकाले कार्यपालिकामा समेत भागबण्डा पाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज मन्त्री परिषदलाई पूर्णता दिँदा पुराना कांग्रेसी नेता तथा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका जेठान गजेन्द्र हमाललाई समेत मन्त्री बनाएका छन्। हमालको नियुक्तिसँगै न्यायालयले कार्यपालिकामा भाग खोजेको भन्ने केही दिनदेखि चलेको हल्ला सही साबित भएको छ। एक रिपोर्ट। हुन त गजेन्द्र हमाल पुराना कांग्रेसी नेता नै हुन्। नेपालगञ्जका स्थायी बासिन्दा हमालको पार्टीमा बलियो पकड भने छैन। तर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको निकटता बढाउन भने उनको योगदान रहेको छ। राणालाई सर्वोच्चको न्यायाधीश बन्न हमालकै पहलमा देउवाको साथ मिलेको थियो। राजनीतिक भने उनी कमजोर खेलाडी मानिन्थे। त्यसलाई पनि उनले शुक्रबार गलत साबित गरिदिएका छन्। 2064 सालको संविधान सभाका पराजित उम्मेद्वार हमाल नेपाली कांग्रेसको पछिल्लो महाधिवेशनमा प्रतिनिधिमै हारेका थिए। त्यसैले उनी अहिले कांग्रेसमा क्रियाशील सदस्य मात्रै छन्। पछिल्ला समय कांग्रेसमा ठूलै त्याग गरेका नेताले कुनै पद पाउन नसकिरहेको बेला प्रधान न्यायाधीश राणाका जेठान हमालले भने मन्त्री परिषदमा बलियो मन्त्रालय पाएका छन्। त्यसमाथि पार्टीभित्रकै विरोधी खेमालाई मन्त्री भागबण्डामा रिझाउन नसकेका प्रधानमन्त्री देउवाले हमाललाई मन्त्री नियुक्त गरेर नेपालमा कार्यपालिका र न्यायपालिका बीचको रहस्यमय साँठगाँठको पर्दा समेत खोलेका छन्।
हुन त 2040 सालमा नेपालगञ्जको त्रिभुवन चोकमा राजा रानीको तस्बिर च्यातेको आरोपमा हमालले केही समय भूमिगत जीवन समेत बिताउनु पर्यो। कंग्रेसको राजनीतिमा उनकै सबैभन्दा ठूलो योगदान त्यही थियो। 38 वर्ष अगाडिको त्यही योगदानका कारण अहिले उनलाई मन्त्री बनाइएको तर्कसँग सहमत हुन सकिँदैन। त्यसमाथि मन्त्री छनौटमा निकै रस्साकस्सी चलेको यस्तो समयमा हमालले पार्टीका वरिष्ठ नेताहरूलाई समेत पाखा लगाउँदै सरकारमा किन सहभागिता जनाउन पाए भन्ने विषय अब रहस्य रहेन। उनको नियुक्तिलाई कानूनका ज्ञाताहरू कार्यपालिका र न्यायपालिका बीचको अनैतिक गठबन्धनका रूपमा विश्लेषण गर्छन्। न्यायाधीश अथवा प्रधान न्यायाधीश कुनै स्वार्थ लिएर पदमा बस्नु भएको छ भने अवश्य पनि उहाँले पनि कार्यपालिकाबाट आफ्नो कुरा केही लिन चाहनुहुन्छ होला, अथवा चाहिँ प्रधान न्यायाधीश स्वार्थमा बाट प्रभावित हुनुहुन्छ भने कार्यपालिकासँग त धेरै अवसरहरू हुन्छ नि, उसले पनि के अवसरहरू दिन्छु भनेर भन्छ होला। अब यो नियुक्तिको प्रकरणमा यिनै अवसरहरूको बाँडफाँडको कुराहरू मुद्दा मामिलामा पनि प्रभाव पर्ने भयो। मुद्दा मामिलामा प्रभाव परिसकेपछि अथवा त्यसमा केही हेरविचार गर्दैपछि फेरि चाहिँ त्यस बापत केही लिने भन्ने कुरा मनमा आयो भनेदेखि त त्यसले त राम्रो गर्दैन। त्यसकारणले यसमा चाहिँ मुख्य कुरा भनेको स्वार्थको कुरा हो, स्वार्थले यो भइरहेछ। मन्त्रीमा हमालको नियुक्तिले पुराना कंग्रेसी नेतालाई पार्टीले सम्झिएको अर्थ पनि लगाउन सकिएला, तर कंग्रेसमा लागेर हालसम्म कुनै उपलब्धि हासिल गर्न नसकेका हमाललाई प्रधान न्यायाधीशको जेठान हुनुको फाइदा भने भयो। सर्वोच्च अदालतमा अहिले पनि सरकार र गठबन्धनमा रहेका दलहरूको स्वार्थ गाँसिने अनेकौं मुद्दा विचाराधीन अवस्थामा छन्। सरकारलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका संवैधानिक तथा राजनीतिक नियुक्तिलाई खारेज गराए आफ्नो मान्छे भर्ती गर्नुपर्ने बाध्यता छ। गठबन्धनमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादीका स्वार्थ बाँझिएका अनेकौं मुद्दा समेत सर्वोच्च अदालतमा विचाराधीन छ। यस्तो अवस्थामा अदालतलाई रिझाए अघि बढ्नु सत्ता गठबन्धनमा रहेका दलहरूको बाध्यता हो, तर त्यसको अर्थ राज्य प्रणालीमा नै असन्तुलन ल्याउने गरेर गरिएको नियुक्तिले देउबा सरकार कति कमजोर धरातलमा उभिएको रहेछ भन्ने देखाएको छ। प्रधानमन्त्री नियुक्त भएको 88 दिनका दिन शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। नवनियुक्त मन्त्रीहरूले आजै राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ समेत लिएका छन्। एक रिपोर्ट। कंग्रेसबाट यसअघि देउवाले आफू निकट बालकृष्ण खाडलाई गृह र नारायण खड्कालाई परराष्ट्र मन्त्री नियुक्त गरिसकेका छन्। शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिँदै कसैलाई पनि उपप्रधानमन्त्री नबनाएका देउवाले खाडलाई आफूपछि दोस्रो वरियतामा राखेका छन्। सरकार गठन भएको दिन कानून मन्त्रीका रूपमा शपथ लिएका ज्ञानेन्द्र बहादुर कार्की अहिले सञ्चार सूचना तथा प्रविधि मन्त्री बनाइएको छ। कार्की प्रधानमन्त्री देउबाका अति विश्वासपात्र नेतामा गनिन्छन्। प्रधानमन्त्रीका रूपमा देउबाको चौथो कार्यकालमा उनी अर्थमन्त्री थिए। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्रीको रूपमा वरिष्ठ नेता रामचन्द्र पौडेल निकट नेता दिलेन्द्र प्रसाद बडुले जिम्मेवारी पाएका छन्। उनी कंग्रेसको समानुपातिक सूचीबाट सांसद बनेका हुन्। रक्षा मन्त्रालयको जिम्मेवारी डाक्टर मेनेन्द्र रिजालले पाएका छन्। उनी कंग्रेस प्रतिपक्षमा रहँदा छाया अर्थमन्त्री थिए। माओवादी सेनाका लडाकु समायोजन समितिको सदस्यका रूपमा 6 वर्ष काम गरेका रिजाल रक्षा मामिलाका विशेषज्ञ समेत हुन्। यसअघि सञ्चार मन्त्री बनिसकेका रिजाल महामन्त्री शशाङ्क कोइरालाको सिफारिसमा मन्त्री बनेका हुन्। 4.5 दशक लामो राजनीतिक जीवनमा महिला अधिकार र न्यायका लागि आवाज उठाउँदै आएकी उमा रेग्मी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी छन्। कंग्रेसको भातृ संस्था नेपाल महिला संघको निर्वाचित सभापति समेत रहेकी रेग्मी 2037 सालमा त्रिवी केन्द्रीय क्याम्पसको सोबिउ सभापतिमा निर्वाचित भएकी थिइन्। उनले पटक पटक गरी 6 वर्ष जेल जीवन बिताएकी छन्। पूर्व महामन्त्री कृष्ण सिटौलाको खेमाबाट उमाकान्त चौधरी खानेपानी मन्त्री बनेका छन्। माओवादी केन्द्रबाट अर्थ मन्त्रालय जनार्दन शर्मा र ऊर्जा मन्त्रालय पम्फा भूषालले सम्हालिरहेका छन्। शुक्रबार गरिएको सरकार विस्तारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा देवेन्द्र पौडेललाई चयन गरिएको छ। पौडेल 2071 सालमा माओवादीको केन्द्रीय सदस्य बनेका थिए। उनी पहिलो पटक मन्त्री बनेका हुन्। 2068मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उनी राजनीतिक सल्लाहकार थिए। भट्टराईले तत्कालीन एकीकृत माओवादी त्यागेर नयाँ शक्ति पार्टी गठन गर्दा पौडेलले पनि साथ दिएका थिए।
तर त्यसको 18 महिनापछि नै उनी फेरि माओवादीमै फर्किएका थिए। अहिले उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट भएर काम गरिरहेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीमा शशि श्रेष्ठ नियुक्त भएकी छन्। उनी वाम विश्लेषक श्याम श्रेष्ठकी बहिनी तथा माओवादी नेता लीलामणि पोखरेलकी पत्नी हुन्। उनको घर काठमाडौँको कोटेश्वरमा छ। देउबा मन्त्रीमण्डलमा माओवादी नेता महेश्वर गहतराज युवा तथा खेलकुद मन्त्री बनेका छन्। 2074 को निर्वाचनमा बाँके क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित सांसद गहतराजले विद्यार्थी संगठनबाट राजनीति सुरु गरेका थिए। एकीकृत समाजवादीबाट विरोध खतिवडा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेका छन्। खतिवडा 2048, 2051, 2056 र 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा मकवानपुरबाट निर्वाचित भएका थिए। उनले एमालेबाट 4 पटक सांसद निर्वाचित हुँदा समेत कहिल्यै मन्त्री बन्न पाएका थिएनन्। अहिले एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादीमा आबद्ध भएपछि मन्त्री बन्न सफल भएका छन्। विद्यार्थी आन्दोलनबाट उदाएकी चर्चित युवा नेत्री रामकुमारी झाँक्री शहरी विकास मन्त्री बनेकी छन्। समानुपातिक निर्वाचन प्रणालीबाट 2074 सालमा उनी प्रतिनिधि सभा सदस्य बनेकी हुन्। एमालेको विद्यार्थी संगठन अनि राष्ट्रव्यूहको 19औं राष्ट्रिय सम्मेलनबाट झाँक्री अध्यक्षमा निर्वाचित भएकी थिइन्। पछिल्लो समय उनी राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचकका रूपमा राजनीति वृत्तमा विशेष चर्चामा छिन्। 2062-63 सालको जनआन्दोलनका क्रममा प्रहरीको दमनमा मुखभरि रगत पोतिएको तस्बिर सार्वजनिक भएपछि पोस्टर गर्लको उपनाम पाएकी झाँक्रीले एमाले विभाजनको दिन एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई निर्वाचन आयोगमा हात समातेर डोर्याएको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको थियो। 2074 सालको आम निर्वाचनमा तनहुँमा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई हराएर चर्चा कमाएका कृष्ण कुमार श्रेष्ठ किसान, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। उनी एमालेमा रहँदा केपी ओली निकट मानिन्थे। महेश बस्नेत र पूर्व आइजिपी सर्वेन्द्र खनालले जसपाका सांसदलाई मधेसबाट काठमाडौँ ल्याएको प्रकरणमा श्रेष्ठको समेत नाम मुछिएको थियो। केपी ओलीको समूहमा लाग्दा मन्त्री बन्ने अवसर नपाएका श्रेष्ठले एमाले र ओली दुवैलाई छोड्दा सरकारमा जाने मौका पाएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारमा वन तथा वातावरण मन्त्री बनेका प्रेम बहादुर आलेलाई पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाइएको छ। एकीकृत समाजवादी पार्टी स्थापनामा सक्रिय भूमिका खेलेका आले वन मन्त्री हुँदा आफ्नो अभिव्यक्तिका कारण विवादमा पर्ने गरेका थिए। देउबाले विश्वासको मत लिँदा माधव नेपाल निकटका नेताहरूले साथ छोड्दा आले उनको सहारा बनेका थिए। त्यस्तै जनजाति कोटाबाट भवानी प्रसाद खापुङ राज्य मन्त्री बनेका छन्। तत्कालीन नेकपा एमालेका नेता खापुङ 2074 को चुनावमा तेह्रथुमबाट निर्वाचित भएका थिए। 2069 सालमा एमाले परित्याग गरेर संघीय समाजवादी पार्टीको संस्थापक महासचिव, समाजवादी पार्टीको सहअध्यक्ष हुँदै हाल जसपाको केन्द्रीय कार्यकारिणी रहेका राजेन्द्र श्रेष्ठ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका छन्। श्रेष्ठ समानुपातिक प्रणालीबाट सांसद भएका हुन्। देउबा मन्त्रीमण्डलमा संघीय राजधानीको प्रतिनिधित्व गर्ने उनी 2 मध्ये 1 मन्त्री पनि हुन्। हुन त उनी 2055 सालमा नै आवास तथा भौतिक योजना मन्त्री समेत बनेका थिए। भारतमा जन्मिएर नेपालको राजनीतिमा सक्रिय रहेकी रेणुकुमारी यादव भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेकी छन्। उनी 2047 सालमा नै नेपाली कांग्रेसको महिला संघको अध्यक्ष भएकी थिइन्। कांग्रेस परित्याग गरेर उनी राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर सहायक महामन्त्री र मन्त्री समेत बनेकी थिइन्। जसपाबाट महेन्द्र नारायण यादव कृषि तथा पशुपक्षी विकास मन्त्री बनेका छन्। यादव 2056 सालमा नेकपा एमालेको तर्फबाट सर्लाहीबाट निर्वाचित समेत भएका थिए। 2062-63 सालको आन्दोलनपछि एमाले परित्याग गरेर उनले तराई मधेस लोकतान्त्रिक पार्टी स्थापना गर्दै महासचिव बनेका थिए। तमलोपा परित्याग गरी तराई मधेस सद्भावना पार्टीको स्थापना गरेका उनी राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलको सदस्य समेत थिए। जसपाभित्र विवाद चलिरहँदा उपेन्द्र यादवलाई साथ दिएका उनी हाल जसपाको केन्द्रीय कार्यकारिणी सदस्य छन्। 2054 सालमा राज्य मन्त्रीको जिम्मेवारी पाएका यादव 2064 मा सिंचाई मन्त्री, 2067 मा उद्योग मन्त्री र पछि सामान्य प्रशासन मन्त्री समेत बनिसकेका छन्। 17 वर्ष लामो शिक्षण पेशा छाडेर राजनीतिमा लागेका रामसहाय प्रसाद यादव वन तथा वातावरण मन्त्री बनेका छन्। बीएससी बीएडसम्म अध्ययन गरेका यादव 2047 सालमा नेपाल सद्भावना पार्टीमा आबद्ध रहेर राजनीति सुरु गरेका थिए। उनको स्थायी ठेगाना 12 जिल्लाको सिमरौनगढ नगरपालिका हो। बडा दशैंको दोस्रो दिन शुक्रबार विभिन्न शक्तिपीठहरूमा ब्रह्मचारिणी माताको पूजा आराधना गरिएको छ।
नवरात्रभर नवदुर्गा भवानीको पूजा गर्ने प्रचलन अनुसार शुक्रबार ब्रह्मचारिणीको पूजा गरिएको हो। यो दिन मातालाई सक्खर र पञ्चामृतको भोग लगाउनाले दीर्घायुको आशीर्वाद प्राप्त हुने जनविश्वास छ। ब्रह्मको अर्थ तपस्या र चारिणीको अर्थ आचरणवाली भन्ने हुन्छ। यस प्रकार ब्रह्मचारिणीको अर्थ तपस्याको आचरण गर्ने भन्ने बुझिन्छ। पूजाआजाका लागि बिहानैदेखि शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। नवरात्रको अवधिभर विभिन्न देवीदेवता र शक्तिपीठहरूमा पूजा गर्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। हिन्दू धर्मावलम्बीहरूले विधिपूर्वक घर घरमा घटस्थापना गरेसँगै नवरात्र सुरु हुने गर्दछ। नवरात्रको अवधिभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। दुर्गा भवानीले आसुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेका चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएका 9 रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा हुन्छ। नवरात्रभर काठमाडौँ उपत्यकाको नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठहरूमा पूजा आराधना गर्न दर्शनार्थीहरूको भिड लागेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मेलम्चीको पानी सुरुङ परीक्षणका लागि भन्दै असार 1 गतेदेखि 2 महिनासम्मका लागि बन्द गरिएको थियो। तर मेलम्ची र हिलम्बुमा आएको बाढी पहिरोका कारण काठमाडौँवासीका धारामा फेरि कहिले पानी आउने अनिश्चित बनेको छ। सरकारले वैशाखसम्म पानी ल्याउने प्रतिबद्धता व्यक्त गरे पनि विश्वास गर्न सक्ने आधार छैन। एक रिपोर्ट। सुरुङ सञ्चालनमा आएको केही पछि नै परीक्षणका लागि मेलम्ची खानेपानी आयोजनाले काठमाडौँ उपत्यकामा पानी वितरण स्थगित गरेको थियो। पहिले सुरुङमा रहेको पानी फाल्न अनि फेरि पानी भर्नका लागि आयोजनाले 2 महिनाको समयावधि छुट्याएको थियो। तर सुरुङ परीक्षणमा गरिएको ढिलाइ र मेलम्चीमा आएको बाढी पहिरोका कारण अब पानी कहिले काठमाडौँ आइपुग्ने हो सम्बन्धित निकाय नै अनभिज्ञ छन्। मेलम्ची खानेपानी आयोजनाका अधिकारीहरू 3 महिना हेडवर्कसम्म जाने बाटो निर्माण गर्न लाग्ने र त्यसपछि परियोजनालाई अगाडि सार्न सक्ने बताउँछन्। सबभन्दा पहिले हामीले यो अब असोजको दोस्रो हप्तादेखि प्रवेशमा आएको मर्मत र पुलहरूको निर्माण कार्य अथवा अस्थायी रूपमै भए पनि पुलहरू मर्मत गरेर अगाडि बढ्ने काम चाहिँ सुरु हुन्छ हैन। हेडबक्समा पहुँच हुन कति समय लाग्छ? करिब 2 महिना अथवा 3 महिना, ढिलो भयो 3 महिना समय लाग्यो भने हामीले चाहिँ त्यसपछिका 2 महिनाभित्रमा त्यहाँ भएको नदीजन्य पदार्थहरू सफा गर्न सक्छौँ र अस्थायी रूपमै पानी ल्याउने चाहिँ समय चाहिँ अनि स्पष्ट हुन्छ। हरेक पटक आयोजनाले निर्माण कार्य अगाडि बढाउन कार्ययोजना बताउँदै आएको छ। तर करिब 3 महिना बितिसक्दा पनि केही कार्ययोजना सार्वजनिक हुने छाँटकाँट समेत देखिँदैन। यता जिम्मेवार निकायहरू पनि एकअर्कामा आरोप प्रत्यारोप गरिरहेका छन्। सडक विभागले सडक बनाएपछि मात्रै आयोजनाले काम थालनी गर्ने आयोजनाका अधिकारी बताउँछन्। यो कामहरू गर्न सक्छौँ र वैकल्पिक पथान्तरण प्रणालीमा जडान भएका गेटहरू छन्, यिनीहरूमा खासै ठुलो क्षति भएको छैन। तिनीहरूबाटै काम ल्याउन सकिन्छ भने हैन हामी चैत वैशाखमा पानी ल्याउन सक्ने अवस्था होला। तर त्यो गेटहरू कुनै पनि काम नगर्ने अवस्थामा छ भनेपछि त्यसलाई त के गर्नु पर्यो? पुनर्निर्माण गर्नु पर्यो हैन। भनेपछि त्यो कम्पनीमै के गर्नुपर्छ? नयाँ बनाउनु पर्यो। अनि त्यो भारतीय कम्पनीले त्यो डिजाइन, म्यानुफ्याक्चर, सप्लाई र जडान गरेको उसै कम्पनीलाई जिम्मा दिनु पर्यो। भनेपछि अझ समय लाग्ने हुनसक्छ। यता सडक विभाग यसबारेमा बेखबर बने जस्तै भएको छ। आयोजनाले विभागले बेली ब्रिज नदिएका कारण सडक निर्माण गर्न नसकेको बताउँछ भने यता विभागले बेली ब्रिज हस्तान्तरण गरिसकेको बताउँछ। यस्तै आयोजनाले सडक विभागले हेडवर्कसम्म पुग्ने सडक निर्माण गर्न कुनै चासो नदेखाएको बताएको छ। अर्कोतर्फ विभागले भने आयोजनाको तलसम्म पुग्ने सडक आफूहरूले निर्माण गरिसकेकोले अब आयोजनाकै काम रहेको बताएको छ। जुन नेपाल सरकारले निर्णय गर्नुपर्छ त्यो निर्णय भएर आएको छैन। अब निर्णय नै नभएर आएको कुरामा हामीले कसरी काम गर्ने एउटा एक नम्बर कुरो। अनि दोस्रो कुरो त्यो जुन मेलम्चीको रोड त मेलम्ची आयोजनाको रोड हो नि, उहाँहरूको आयोजनाभित्रको रोड चाहिँ सडक विभागले कसरी हात हाल्ने?
त्यसको लागि त नेपाल सरकारले एप्रोप्रिएट निर्णय गर्नु पर्ला नि त। सरकारी निकायकै बीचमा यस्तो द्वन्द्व रहेका बेला उता प्रधानमन्त्री देउबाले भने वैशाखसम्म पानी काठमाडौँ ल्याउने बाचा गरेका छन्, तर तयारी भने कागजमै पनि आउन सकेको छैन। आयोजना निर्माण अगावै जोखिमबारे सम्भाव्यता अध्ययन नगरेका कारण यस्तो अकल्पनीय जोखिमको सामना गर्नु परेको हो। प्राइम टाइम्स टेलिभिजनका लागि दीक्षा गौतमको रिपोर्ट। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा फैलिएको झाडा पखालाका कारण अन्य जिल्लाहरूमा पनि फैलिने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। दूषित पानीको हैजा फैलिएको हुँदा यसको प्रकोप अझै बढ्न सक्ने भन्दै सचेत रहन स्वास्थ्य विज्ञहरूले सचेत गराएका छन्। एक रिपोर्ट। बर्खायाम सकियो तर अझै पनि पानी पर्ने क्रम रोकिएको छैन। बर्खायाममा विभिन्न जिल्लामा गएको बाढी पहिरोको कारण मानिसको बस्ती विस्थापितदेखि खाने बस्ने इत्यादिको समस्या आम नागरिकले झेल्नु पर्यो। बर्खायाम सकिए लगतै यस्ता प्रभावित जिल्लामा यस्ता समस्याहरू निम्तिन सक्ने प्रति जनस्वास्थ्य विज्ञदेखि जानकारहरूले सचेत गराएका थिए, तर जिम्मेवारमा रहने निकायले भविष्यमा देखा पर्न सक्ने यस्ता परिस्थितिका बारेमा कहिले पनि चासो राख्न चाहेन। बाध्यतावश भए पनि आम नागरिकले यस्तो समस्याको सामना गरिरहनु परेको छ। कपिलवस्तुको कृष्णनगर नगरपालिकाका 3 वडाका 6 गाउँमा झाडापखाला फैलिएर 3 जनाको मृत्यु भयो। करिब 400 बिरामी अस्पतालमा भर्ना भए। 50 बेड क्षमता रहेको अस्पतालमा यति धेरै संख्यामा बिरामी उपचार गर्नुपर्ने भएकोले बिरामीले घरबाटै बेड ल्याएर उपचार गर्नु पर्यो। बोले 12 बजे रात को लावा गया है, दवाई करावा गया है। अब कल 3 बजे रात को लावा गया है, कल अब बुढ़ी करावा गया दवाई। और नातिन का नाती का पतो होता है, सबका दवाई करावा गया। बिरामी अझै थपिने क्रम जारी भएको चिन्ताको विषय बनेको छ। परीक्षणको क्रममा प्रभावित जिल्लाको पानीमा कोलिफर्म ब्याक्टेरिया फेला परेको छ। उक्त ब्याक्टेरिया निकै खतरनाक भएकोले भयावह रूप लिन सक्ने भन्दै सचेत गराएका छन्। त्यसलाई चाहिँ हामीले चाहिँ अब सामान्य किसिमको झाडा पखाला हो भनेर बुझ्नु हुँदैन। त्यो कुनै अनि चाहिँ गम्भीर प्रकारको अलि अब चाँडै सर्ने छोटो अनि इन्क्युबेसन पिरियड भन्छ, शरीरमा त्यो चाहिँ कीटाणु प्रवेश गरेको केही घण्टामै अथवा 24-48 घण्टाभित्रै लक्षण देखा पर्ने खालको रोग हो भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। झाडापखाला आफैमा रोग भन्दा पनि लक्षण भएकोले यसको कारण शीघ्र पत्ता लगाउनुपर्छ। यसप्रति सम्बन्धित सबै गम्भीर हुनुपर्छ। संक्रमण रोग अरू गाउँमा पनि फैलिएकोले चाँडोभन्दा चाँडो पूर्ण नियन्त्रणको पहल गर्न जनस्वास्थ्य विज्ञले सुझाव दिएका छन्। पानी उमालेर खानु, सफा खाना खानु, भाँडाहरू पनि एकदमै सफा राख्नुहोस्। तर अब तपाईँको पानी अनि चाहिँ तपाईँको पानी चाहिँ हाम्रो पानी चाहिँ सफा पानी हो भनेर नबस्नुहोस्। त्यो चाहिँ आँखाले हेर्दाखेरि सफा देखिएको यो कीटाणुयुक्त छैन भनेर कुनै पनि मानेमा अर्थ लाग्दैन। त्यसो भए हुनाले चाहिँ अब त्यहाँ अब चाहिँ तातो खानेकुराहरू खाने, उमालेको पानी खाने, अनि चाहिँ अब सफा पानीको भन्नाले अब चाहिँ कि उमालेको हुनुपर्छ कि त्यसमा क्लोरिन राखेको हुनुपर्छ। वर्षौं पछि जस्तो बर्खायाममा मुलुकका कुनै न कुनै भागमा झाडापखालाको प्रकोपले सताउने गरेको छ। फोहोर पानी, अस्वस्थ खानेकुरा र सरसफाइको कमीले गर्दा सूक्ष्म जीवाणु मार्फत झाडापखाला लाग्ने भएकोले यस्ता प्रकोपहरूबाट बच्न जनचेतनासँगै समस्याको समाधान गर्नतर्फ ध्यान दिन आवश्यक छ। आजबाट काठमाडौँ उपत्यकामा 18 वर्ष माथिका सबैलाई दशैं लक्षित खोप दिन थालिएको छ। कुनै वस्तुको विज्ञापन चाहिँ दशैंको उपहारका रूपमा ल्याइएको यो खोप अभियान काठमाडौँ महानगरका 32वटै वडाका साथै थप 8वटा खोप केन्द्रमा सञ्चालन भएका छन्। अभियानको पहिलो दिन खोप केन्द्रहरूमा त्यति भिडभाड पनि नभएकाले सर्वसाधारणले सहज रूपमा खोप लगाउन पाएका थिए। तर खोप लगाउँदा पूरा गर्नुपर्ने प्रक्रियालाई भने सर्वसाधारणले झन्झटिलो मानेका छन्। एक रिपोर्ट। शुक्रबारदेखि काठमाडौँ उपत्यकामा कोभिड-19 विरुद्धको दशैं लक्षित खोप कार्यक्रम अन्तर्गत भेरोसेलको पहिलो मात्रा खोप दिन सुरु गरिएको छ। सधैँ अस्तव्यस्त देखिने काठमाडौँका खोप केन्द्रहरू यति बेला भने सुनसान देखिएका छन्। खोप लगाउनेको ठेलमेल हुने खोप केन्द्रमा शुक्रबार भने स्वास्थ्य कर्मीहरू खोप लगाउन आउनेहरूको प्रतीक्षा गर्दै थिए।
फाटफुट्ट रूपमा मात्रै खोप लगाउन आएका थिए। पहिले भन्दा निकै सहजै रूपमा खोप लगाउन पाउँदा उनीहरू खुसी देखिन्थे, तर खोप लगाउँदा पूरा गर्नुपर्ने प्रक्रियाका कारण भने उनीहरू निराश बने। सरकारले जनतालाई दशैंको उपहारका रूपमा लगाइदिन लागेको खोपका अनलाइन दर्ता अनिवार्य गरेको छ। यसबारेमा सूचना नहुँदा खोप केन्द्रमा पुगेकाहरू पनि त्यत्तिकै फर्किनु परेको छ। इन्टरनेटको पहुँच भएको काठमाडौँ उपत्यका लगायत केही जिल्लामा यसरी खोप अभियान सञ्चालन गर्नु राम्रै हो, तर इन्टरनेटको राम्रो पहुँच नभएको जिल्लामा यसरी दर्ता गरेर खोप लगाउन निकै कठिन हुने देखिन्छ। यसलाई अनिवार्य गर्न नहुने माग सर्वसाधारणको छ। के छ भने यहाँ काठमाडौँको परिवेशमा जुन विकसित जिल्लाहरूको परिवेशमा यो एउटा राम्रो कुरा हो, तर यही कुरालाई तपाईँले तराई भेग या अविकसित जिल्लाहरूमा हेर्दाखेरि त्यो एउटा जुन थाहा नभएको, मैले पनि यता आइसकेपछि मात्रै थाहा पाएँ कि यो यसरी अनलाइन फर्म भरेर इजीबाट यो पाउन सकिन्छ। यसको सूचनाको जुन पहुँच नभएको व्यक्तिहरूको लागि यो सहज गर्नको लागि एउटा कोभिड भ्याक्सिनकै ठाउँमा एउटा कर्मचारी खटाएर टेक्नोलोजी सम्बन्धी जुन उहाँहरूको फर्म पनि भरिदिने एउटा कर्मचारी राखिदिन्थ्यो भने झन् जनतालाई सहज हुन्थ्यो र एकदम इजिली तरिकाले अझै खोप पाउन सहज हुन्थ्यो भन्ने कुरा बुझिरहेको। कुनै दिन एउटा खोप केन्द्रबाट 2000 भन्दा बढीलाई खोप लगाउनु पर्ने बाध्यताबाट स्वास्थ्य कर्मीले भने केही राहत महसुस गरेका छन्, तर नागरिकहरूका लागि भने जसरी भए पनि अनलाइन दर्ता अनिवार्य गरिएको छ। त्यही कारण पनि खोप केन्द्रमा भिड कम देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले सबै निकायहरूलाई विद्युतीय दर्ता अनिवार्य गर्दा पर्न सक्ने समस्याप्रति मन्त्रालय जानकार रहेको बताउँछन्। अलि बढी जनसङ्ख्या भएका ठाउँहरू जहाँबाट मानिसहरू चाडबाडका लागि कहीँ कतै जानुहुन्छ, त्यस्तो ठाउँहरूमा अलि बढी केन्द्रित गरेर हामीले खोप अभियान सञ्चालन गरेका छौँ। ती ठाउँहरूमा इन्टरनेटहरूको त्यति धेरै समस्या छैन, अनलाइन फर्म भर्न सक्ने कुराहरूमा त्यति ठुलो समस्या छैन। उहाँहरूले आफैले बसेर अनलाइन फर्म भरेर घरमै भरेर मेरो पालो फलान दिन आउँछ भनेर जान सक्नुहुन्छ। त्यसो गर्दा अलिकति सहज हुन्छ। जुन ठाउँमा कुनै पनि उपाय छैन, समस्या छ, ती ठाउँहरूमा त अवश्य पनि तपाईँले भन्नुभयो जस्तै त्यहाँ रहनुहुने स्वास्थ्य कर्मीहरूले, त्यहाँ रहनुहुने स्थानीय प्रतिनिधिहरूले सहजीकरण गरेर त्यो व्यवस्था त गरिहाल्नुहुन्छ। अहिलेसम्म देशमा 67% नागरिकले खोप लगाइसकेका छन्। उनीहरूमध्ये 37%ले खोपको पहिलो मात्रा मात्रै लगाएका छन् भने 30%ले दुवै मात्रा लगाइसकेका छन्। हालसम्म खरिद तथा अनुदान स्वरूप 1,78,58,710 मात्रा खोप नेपाल भित्रिएको छ। मन्त्रालयका अनुसार 2,51,56,760 मात्रा खोप आउने निश्चित भइसकेको छ। पुस मसान्तसम्म 3.5 करोड खोप नेपाल ल्याउने लक्ष्य सरकारको छ। नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङले मुलुक अध्यादेशको भरमा चलाउन खोजेको हो भने सरकार उल्टो बाटोतर्फ लागेको बताएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेमाङले सदनमा पेश भएका विधेयक फिर्ता लिएर मुलुक अध्यादेशबाट चलाउन खोजिएको भए सरकार उल्टो बाटोतर्फ लागेको र बेठिक भएको बताएका हुन्। उनले संसदीय समितिमा लामो समय छलफल भएर सदनमा पेश भएको विधेयक फिर्ता लिन उचित काम नभएको बताए। नेमाङले एमालेको विरोधका कारण विधेयक फिर्ता लिएको भन्नु हास्यास्पद मात्र भएको तर्क गरे। आफ्नो मुद्दा लिएर संसदमा विरोध गरिएको भन्दै विरोधको औचित्य पुष्टि गर्न आफूहरू तयार रहेको उनको भनाइ छ। यो अहिले जे भएको छ त्यो एकदम बेठिक भइरहेको छ। लामो समय समितिमा छलफल भयो। यहाँले देखिराख्नु भएको छ निजामती विधेयक कति समय समितिमा छलफल भयो। त्यत्रो समय लिएर बल्ल बल्ल तपाईँ हामी सबैको दबाब के अरे चाँडो ल्याऊ चाँडो पास गर भनिराखेको यो विधेयक बल्ल बल्ल संसदमा प्रवेश गर्यो। संसदमा यतिन्जेल रह्यो। अब अहिले आएर त्यसलाई फिर्ता लैजाने भनेर सरकारले फिर्ता लिने काम गर्यो। यो साह्रै बेठिक र उल्टो काम गरिरहेको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले सरकारले संसदीय अभ्यास र मर्यादा भत्काउने काम गरेको आरोप लगाए। संसदलाई पङ्गु बनाउने र डिफङ बनाउने काम सुरु भएको छ। यो चाहिँ असाध्यै चिन्ताको विषय हो र हामी वास्तवमा यो विषयमा चिन्तित छौँ। किनभने चाहिँ जो संसद भनेकै विधान बनाउने अथवा चाहिँ कानुन बनाउने ठाउँ र यति चाहिँ नि मुलुकमा अहिले भनौँ न त्यहाँ चाहिँ तपाईँको चाहिँ चाहे त्यो सामाजिक क्षेत्र होस्, आर्थिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, पद्धतिका कुरा हुन्, सबै विषय चाहिँ त्यहाँ के छ भने कानुन नभएको हुनाले चाहिँ त्यहाँ अराजकता र चाहिँ जुन किसिमको चाहिँ अराजकता र
अनुकूलको अवस्था सिर्जना भएको थियो त्यसलाई चिर्न भनेर आएका अध्यादेशहरू जो छ नि त्यसलाई चाहिँ प्रतिस्थापन गरेर त्यहाँ संसदबाट पास गर्नुको सत्ता जुन फिर्ता लिइराखेको छ यसले मुलुकलाई चाहिँ अधोगतितर्फ लैरहेको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकबाट सरकारले केही विधेयक फिर्ता लिएको थियो। नेकपा एकीकृत समाजवादीले पहिले प्रस्ताव गरेको निर्वाचन चिन्ह परिवर्तन गर्ने भएको छ। बिहिबार बसेको स्थायी कमिटिको बैठकले पार्टीको चुनाव चिन्ह कलम राख्ने निर्णय गरेको छ। बैठकले यसअघि प्रस्ताव गरेको किताब निर्वाचन चिन्ह परिवर्तन गर्दै कलम राख्न लागेको हो। कलम निर्वाचन चिन्ह यसअघि नेपाल कम्युनिस्ट पार्टी एकीकृतले पाएको थियो। जीवन राईले दर्ता गरेको उक्त पार्टीलाई गत जेठ 30 मा निर्वाचन आयोगले प्रमाणपत्र दिएको थियो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रक्रिया पुर्याएर निर्वाचन आयोग जाने तयारीमा लागेको जानकारी दिए। त्यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत मात्रै थियो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी थियो। यो दुईटालाई जोडेर हामीले पार्टी चाहिँ हामीले गठन गरेको पार्टीको नाम भयो। चुनाव चिन्ह एकीकृतले बनाएको चुनाव चिन्ह भयो। झण्डा हामीले नै बनाएको झण्डा भयो। यसरी हामीले निर्णय गरेका छौँ र आजै सकेसम्म टाइमली भ्याएसम्म हामी निर्वाचन आयोगमा जाँदैछौँ। आजै नेकपा एकीकृत समाजवादी र जीवन राई नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकरण भएको घोषणा भएको छ। नेपाल राईले संयुक्त वक्तव्य जारी गर्दै दुवै पार्टी एकीकरण भएको जानकारी दिएका हुन्। असोज 6 गते नै दुई पार्टी बीच सहमति भए पनि सम्झौता पत्र आज मात्रै सार्वजनिक गरिएको हो। अब संयुक्त रूपमा निर्वाचन आयोगमा चाहिँ एउटा निवेदन जानुपर्छ। त्यो निवेदनमा चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट हाम्रा आदरणीय अध्यक्ष माधव कुमार नेपालज्यूले सही गर्ने र नेकपा एकीकृतबाट जीवन राई त्यसको अध्यक्ष हुनुहुन्छ, उहाँले सही गर्ने त्यसको डकुमेन्टहरू तयार हुँदैछ। नेकपा एकीकृत समाजवादीले गत भदौ 9 गते निर्वाचन आयोगबाट प्रमाणपत्र पाएको थियो। त्यसबेला सो पार्टीले आफ्नो चिन्ह किताब प्रस्ताव गरेर सोही आधारमा आयोगले मान्यता दिएको थियो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पूर्व सांसद एवं सिभिल बैंक सञ्चालक समितिका अध्यक्ष समेत रहेका इच्छाराज तामाङले गरेको ठगी प्रकरणको छानबिन प्रक्रिया तीव्र गतिमा अघि बढिरहेको छ। तामाङको नेतृत्वमा संगठित रूपमा सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले गरेको घोटाला काण्डका पीडितहरू प्रहरीमा धाउन थालेका छन्। उनीहरूले अब न्याय पाउने र डुबेको उठ्ने अपेक्षा गरेका छन्। एक रिपोर्ट। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पूर्व सांसद एवं सिभिल बैंक सञ्चालक समितिका अध्यक्ष समेत रहेका इच्छाराज तामाङ सहित 12 जनालाई पक्राउ गरी थप अनुसन्धानका लागि थुनामा राखिरहेको छ। सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडमा बचत रकम जम्मा गर्ने 137 जना पीडित बचतकर्ताहरूको उजुरीका आधारमा तामाङ सहित 12 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको हो। हालसम्म 300 भन्दा बढी बचतकर्ताहरूले उक्त कोअपरेटिभको बचत तथा मुद्दती खातामा रहेको कुल 1 अर्ब 37 करोड रुपैयाँ रकम संगठित रूपमा सहकारी ठगी गरेको आरोपमा संलग्न व्यक्तिहरू पक्राउ गरी कारबाही प्रक्रिया सुरु गरेको छ। 12 जना यो केसमा संलग्न भनिएका प्रतिवादीहरू पीडितहरूको उजुरीको आधारमा जारीको आधारमा हामीले नियन्त्रणमा लिएको छौँ र यसको अनुसन्धान प्रक्रियाहरू पीडितहरूको बयान लिनेदेखि लगायतको उहाँहरूप्रति जुन आरोप छ त्यो आरोपहरूको सम्बन्धमा प्रमाणहरू जुटाउने काम भइरहेको छ। अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। दुःख गरेर कमाएको पैसा सुरक्षित होला भनेर सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडमा बचत गरेका निक्षेपकर्ताहरू अहिले न्याय पाउने आशामा प्रहरी प्रशासनको शरणमा पुगेका छन्। विगतमा आफ्नो निक्षेप जोखिममा रहेको भन्दै विभिन्न निकायमा ध्यानकर्षण गराउँदा पनि सुनुवाई नभएको पीडा भोगिसकेका निक्षेपकर्ताहरू अहिले आशावादी छन्। 35 लाख जति कति वर्ष 15 वर्ष न के अनि दिँदैन। आज यस्तो छ मिटिङ बसिरहेछ, यस्तो छ उस्तो छ, त्यस्तै 10-12
6 लाख धाउँदा 3 वर्ष भइसक्यो दिँदैन अहिलेसम्म के गर्नु गाह्रो छ नि दिन आएको अब खै पालो आउँदैछ मेरो अराउन्ड 30 लाख जति छ न ब्याज पाउने न अझैले पनि अब 1 वर्षपछि भन्नुहुन्छ अब 1 वर्षपछि भन्नुहुन्छ अब कति अझ एक वर्ष राख्यो म्याचुर भयो अब 1 वर्ष चान्स दिन्न भन्नुहुन्छ गत असोज 18 गते भने सिभिल मलबाट इच्छाराज सहित 11 जनालाई पक्राउ गरी अनुसन्धान सुरु भएको हो न्याय पाउने आशामा निक्षेपकर्ताहरूले केन्द्रीय अनुसन्धान ब्युरोमा उजुरी दिन गइरहेका छन् हाम्रो सम्पर्कमा हाम्रो कार्यालयभित्र जारी दिने प्रक्रियाको लागि आउनु भएको छ कर्ताहरूबाट उजुरी लिने क्रम छँदैछ अरू पनि आइराख्नु होला अब जे जति उहाँहरूले निक्षेपकर्ताले निक्षेप पाउनु भएको छैन त्यो निक्षेपको बारेमा प्रतिवादीहरूले सङ्कलन गरिसके पश्चात कसरी निक्षेप उहाँहरूले फिर्ता पाउनु भएन अथवा यसमा चाहिँ कहाँनेर समस्या आयो त्यो हिसाबमा चाहिँ हामीले अनुसन्धान गर्छौँ र अनुसन्धान गरेर प्रमाणहरूको आधारमा जे देखिन्छ त्यसलाई चाहिँ हामीले प्रोसिक्युसनको लागि सम्मानित अदालत समक्ष लैजाने काम हुन्छ हुन त सिभिल सहकारीका तत्कालीन अध्यक्ष इच्छाराज तामाङ विरुद्ध 5 वर्ष अघि महानगरीय प्रहरी परिसर काठमाडौँमा ठगीको उजुरी परेको थियो सिभिल सहकारी संस्थाका 11 बचतकर्ताहरूले आफूले बचत गरेको रकम ठगी गरेको भनी उजुरी दिएका थिए उनी विरुद्ध सहकारी विभागमा करिब 5 दर्जन उजुरी परे तर न विभागले छानबिन गर्यो न प्रहरीले नै यसअघि राजनीतिक शक्ति र सत्ताको आडमा तामाङले उन्मुक्ति पाएका थिए अब भने यो ठगी प्रकरणका पीडितले न्याय पाउने अपेक्षा गरिएको छ अब अन्तर्राष्ट्रिय समाचार यस वर्षको नोबेल शान्ति पुरस्कार फिलिपिन्सकी मारिया रेसा र रुसका डिमिट्री एन्ड्रिएभिक मुरोटोभलाई दिइने भएको छ शुक्रबार नर्वेजियन नोबेल कमिटीले उनीहरूलाई संयुक्त रूपमा यो पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो उनीहरू दुवैले अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि गरेको प्रयासलाई सम्मान गर्दै नोबेल शान्ति पुरस्कार प्रदान गरिन लागेको हो अभिव्यक्ति स्वतन्त्रता प्रजातन्त्र र दिगो शान्तिको पूर्व शर्त रहेको कमिटीले बताएको छ मारिया रेनाले फिलिपिन्समा सरकारको शक्ति दुरुपयोग हिंसाको प्रयोग र अधिनायकवाद विरुद्ध अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरेकी थिइन् त्यस्तै डिमिट्री मुराटोभले पनि लामो समयदेखि चुनौतीपूर्ण अवस्थामा पनि रुसमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लड्दै आएका छन् अब खेलकुदका समाचार एभरेस्ट प्रिमियर लिग EPL चौथो संस्करणको फाइनलमा शनिबार चितवन टाइगर्स र पोखरा राइनोज बीच प्रतिस्पर्धा हुँदैछ दुवै टोली EPLमा पहिलो पटक फाइनलमा पुगेका हुन् चितवनका कप्तान सोमपाल कामी र पोखरा राइनोजका कप्तान विनोद भण्डारी दुवैले पहिलो पटक EPL फाइनल खेल्न लागेका हुन् दुवै टोलीका कप्तानले फाइनलमा राम्रो प्रदर्शन गर्दै उपाधि जित्ने बताएका छन् शुक्रबार आयोजित प्री म्याच कन्फरेन्समा पोखराका कप्तान विनोद भण्डारी चितवनका कप्तान सोमपाल कामीले फाइनललाई अवसरको रूपमा लिने बताए जुन टिमले राम्रो खेल्छ हैन अब त्यो टिम जित्ने होइन अब दुईटै टिम हेर्दाखेरि अब फाइनल पुगेछ भने दुईटै टिम राम्रै टिम होइन अब एउटा टिमलाई अब राम्रो एउटा टिम हाम्रो टिम मात्र राम्रो भन्नु पनि मिल्दैन हैन त्यसले गर्दा दुईटै टिम राम्रो हो अब भोलिको दिनमा जसले राम्रो क्रिकेट खेल्छ चाहिँ उसले चाहिँ जित्छ फाइनल गेम छ एज अ फाइनल भन्दा नि मेरो लागि चाहिँ एउटा गेम जस्तै हो सो अझै एउटा अपर्च्युनिटी हो आफूलाई भनौँ न जति मेहनत गर्नु छ प्रुफ गर्ने र आफ्नो भनौँ न म्याच खेल्न पाइरहेको छ यस्तो राम्रो वेदरमा र यस्तो कन्डिसनमा त्यसले गर्दा चाहिँ एकदमै खुसी छु कन्फिडेन्ट त अभियसली एज अ प्लेयर कन्फिडेन्टली हुनुपर्छ त्यस्तो चाहिँ मलाई लाग्छ हामी समाचारको अन्त्यमा आइपुगेका छौं जाँदै प्रमुख समाचार पुनः एकपटक 88 दिनपछि प्रधानमन्त्री देउबाद्वारा मन्त्री परिषदलाई पूर्णता आजै शपथ ग्रहणपछि पदभार सरकारमा प्रधान न्यायाधीशको पनि प्रतिनिधित्व गठबन्धन सरकारमा 11 जनालाई पहिलो पटक मन्त्री बन्ने अवसर 6 जना महिला झण्डै आधा जनजाति तथा दलित 1 जना गैर सांसद उपप्रधानमन्त्री राखिएन बाढी पहिरोले क्षतिपछि बन्द मेलम्चीको पानी पुनः काठमाडौँ ल्याउने प्रयास जारी वैशाखसम्मको सरकारी लक्ष्य धरापमा आयोजना र सडक विभाग बीच आरोप प्रत्यारोप
कपिलवस्तुको पिउने पानीमा कोलिफर्म र इकोली जीवाणु पुष्टि, 3 जनाको मृत्यु, 400 भन्दा धेरै बिरामी, बेलैमा सचेत नभए भयावह हुने विज्ञहरूको चेतावनी। सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभबाट ठगिएकाहरूको रुवावासी, इच्छा राज तामाङलाई कारवाही गर्न निक्षेपकर्ताहरूको माग, पीडितहरू प्रहरीको शरणमा। र एभरेस्ट प्रिमियर यस वर्षको नोबेल शान्ति पुरस्कार फिलिपिन्सकी मारिया र रुसका डिमिट्रिभलाई दिने, दुवैजना सञ्चारकर्मीले अभिव्यक्ति स्वतन्त्रताको रक्षामा भूमिका खेलेको ठहर। र एभरेस्ट प्रिमियर लिगको चौथो संस्करणको फाइनलमा भोलि चितवन टाइगर्स र पोखरा राइनोज बीच प्रतिस्पर्धा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।